सम्पूर्ण विद्यार्थी भाइ बहिनीहरू हार्दिक नमस्कार। सदाझैं आज पनि हामी रेडियो सुसेली 106.3 मेगाहर्ज को तरङ्गमा एसई अनलाइन रेडियो पाठशालाको तयारी कक्षाका लागि हामी उपस्थित भएका छौं। भाइ बहिनीहरू सदाझैं आज नेपाली विषयको तयारीका लागि म बाबुरामबाट उपस्थित भएको छु र यो तयारीमा रहनुभएका सम्पूर्ण विद्यार्थी भाइ बहिनीहरू र सम्पूर्ण श्रोता महानुभावहरूलाई हार्दिक स्वागत अभिवादन गर्छु। नमस्कार। विद्यार्थी भाइ बहिनीहरू, हामी यो तयारीका सन्दर्भमा विशेष गरी बोध प्रश्नोत्तरमा केन्द्रित भएका थियौं र हाम्रो एसई परीक्षामा बोध प्रश्नोत्तरको अत्यन्तै ठूलो महत्त्व छ भनेर मैले भाइ बहिनीहरूलाई यो भन्दा अगाडि नै भनेको छु र यो भन्दा अगाडिको कक्षामा हामीले दृष्टान्त बोध अन्तर्गतको अर्थात् पाठ्यपुस्तकबाट सोधिने बोध प्रश्न अथवा प्रश्न नम्बर 10 का विषयमा हामीले छलफल गरेका थियौं। भाइ बहिनीहरू, आज म भाइ बहिनीलाई अदृष्टांश बोध अन्तर्गत प्रश्न नम्बर 11 मा लैजाँदैछु र प्रश्न नम्बर 11 को उत्तर कसरी लेख्ने भन्ने सन्दर्भमा म भाइ बहिनीलाई आजको विषयमा केही कुरा सिकाउन गइरहेको छु। आउनुहोस् सबैजना भाइ बहिनीहरू रेडियोको नजिक आउनुहोस्, आफ्नो कपी कलम तयार गर्नुहोस्। अब हामी आजको विषयवस्तु तयारी गर्छौं। त भाइ बहिनीहरू, यो बोध प्रश्न, यो 11 नम्बरको प्रश्न हामीलाई पाठ्यपुस्तक भन्दा बाहेक कुनै पत्रपत्रिका अथवा कुनै पुस्तक अथवा कुनै लेख रचना, गद्य विधाका लेख रचनाबाट एउटा अनुच्छेद दिइन्छ र त्यही अनुच्छेद पढेर उत्तर लेख्ने जम्मा 5 वटा प्रश्न दिइन्छन् भाइ बहिनीहरू। त्यसैले अब यिनै प्रश्नलाई कसरी उत्तर लेख्ने भन्ने सन्दर्भमा हामी अब छलफल गरौँ है त। ल भाइ बहिनीहरू, एकचोटि यहाँ स्लाइडतिर हेर्नुहोस् त। आज यो अदृष्टांश बोध अन्तर्गत मैले यहाँ थोरै कुरा भन्न गइरहेको छु। बोध ज्ञान तथा सिप आर्जनको एक माध्यम हो। यसले सिकारुको बौद्धिक क्षमता बढाउँछ। बोध प्रश्नोत्तरका लागि धेरै प्रकारका प्रश्नहरू सोध्न सकिन्छ र सोध्ने गरिएको छ। विद्यार्थीले पढेका पाठ्यपुस्तक भन्दा बाहिरका विभिन्न पत्रपत्रिका वा अन्य पुस्तक वा लेख रचना आदिबाट गद्य विधाका अंश दिएर सोधिने अदृष्टांश बोध हो। दृष्टांश बोध हाम्रो पाठ्यपुस्तकबाट सोधिन्छ। अदृष्टांश बोध चाहिँ पाठ्यपुस्तक भन्दा बाहिरका लेख रचना, पत्रपत्रिका अथवा चाहिँ अन्य गद्य विधाका पुस्तकहरूबाट चाहिँ यो प्रश्न सोध्न सकिन्छ। जुनसुकै प्रकारको बोध भए पनि दिएको अंश पढेर त्यसको भाव बुझी दिएका प्रश्नको उत्तर दिन सक्नु नै बोध हो। बोध भन्ने बित्तिकै हामीले यो भन्दा अगाडि नै भनेका छौं भाइ बहिनीहरू, बोध भनेको बुझ्नु हो। बुझ्नु भनेको मतलब के हो भने दिएको अनुच्छेद पढेर त्यसको भाव राम्ररी बुझेर अथवा त्यहाँ भन्न खोजेको कुरा राम्ररी बुझेर अनि दिएका प्रश्नको छोटो, छरितो र स्पष्ट उत्तर दिन सक्नु बोध हो भाइ बहिनीहरू। त्यसैले हामीले यो बोध प्रश्नोत्तरका लागि चाहिँ दिएको अंशलाई राम्ररी पढ्नुपर्छ अथवा दोहोर्याई तेर्याई त्यसको भाव जति पटक पढ्दाखेरि बुझिन्छ त्यति पटकसम्म यसलाई अध्ययन गर्नुपर्छ भाइ बहिनीहरू। अब बोध प्रश्नोत्तरका लागि हामी के गर्छौं त? यसको उत्तर गर्नका लागि हामीले के गर्नुपर्छ? बोध प्रश्नको उत्तर लेख्दा निम्न कुरामा ध्यान दिनुपर्छ। पहिलो, दिएको अनुच्छेदको भाव स्पष्ट नभएसम्म दोहोर्याएर धेरै पटक पढ्नुपर्छ।
अन्त्यमा सोधिएका प्रश्नले के कस्तो उत्तरको अपेक्षा गरेका छन् भनेर उत्तर पत्ता लगाउने प्रयास गर्नुपर्छ। प्रश्नले कुन उत्तर मागेको हो भनेर उत्तर पत्ता लगाउने प्रयास गर्नुपर्छ। सम्बन्धित प्रश्नको उत्तर गद्यांशबाट खोजेर सिसा कलमले रेखाङ्कन गर्नुपर्छ। अथवा यो प्रश्नका लागि यो चाहिँ उत्तर हुन सक्छ भनेर उत्तरलाई रेखाङ्कन गर्नुपर्छ भाइ बहिनीहरू। त्यसपछि रेखाङ्कन गरिएका पद पदावलीलाई मिलाएर प्रश्नको उत्तर बनाएर लेख्नुपर्छ। जुन जुन बुँदालाई हामीले रेखाङ्कन गरेका हुन्छौँ, रेखाङ्कन गरिएका कुराहरू 2-3वटालाई चाहिँ मिलाएर एउटा उत्तर लेख्नुपर्ने हुन सक्छ भाइ बहिनीहरू। त्यसैले यो प्रश्नको उत्तर लेख्दाखेरि पहिले रेखाङ्कन गर्नुपर्छ। रेखाङ्कन गरिसकेपछि ती रेखाङ्कन गरिएका कुरालाई चाहिँ अब मिलाउनुपर्छ। मिलाउँदाखेरि 2-3वटा 3-4वटा बुँदालाई एक ठाउँमा राखेर चाहिँ एउटा प्रश्नको उत्तर हुन सक्छ भाइ बहिनीहरू। त्यसरी यसको उत्तर लेख्नुपर्ने हुन्छ। त्यसैगरी उत्तर भद्दा खालको लामो नबनाई प्रश्नको माग अनुसार 1 वा 2 वाक्यमा छोटो, छरितो, मिठो, सटीक र प्रश्नको ढाँचा अनुसार उत्तर लेख्नुपर्छ। उत्तर धेरै लामो भद्दा होइन। हामी कतिपय भाइ बहिनीहरूको चाहिँ चलन कस्तो छ भने त्यो अनुच्छेदको हुबहु सार दिने, अनुच्छेदको वाक्यलाई नै हुबहु सार दिने कतिपय भाइ बहिनीहरूको चलन हुन्छ। त्यो राम्रो चलन होइन। हामीले प्रश्नको मोडल अनुसार उत्तरलाई ढाल्नुपर्छ र धेरै लामो, धेरै वाक्यमा उत्तर दिने भन्दा पनि यो बोध प्रश्नको उत्तर सकेसम्म सटीक हुनुपर्छ भाइ बहिनीहरू। सटीक भन्नाको तात्पर्य पनि सकेसम्म 1 वाक्यमा उत्तर दिनु अत्यन्तै राम्रो हुन्छ। भएन भनेदेखि बढीमा 2 वाक्य तर त्योभन्दा लामो उत्तर यो बोध प्रश्नले अपेक्षा गरेको हुँदैन। छोटो उत्तर लेख्नुपर्छ र उत्तर लेख्दा प्रश्नको ढाँचा अनुसार नै उत्तर लेख्नुपर्छ। प्रश्न जुन काल, पक्ष, भावमा छ त्यही अनुसारको चाहिँ उत्तर पनि त्यही सन्दर्भ अनुसारको चाहिँ लेख्नुपर्छ भाइ बहिनीहरू। प्रश्न जुन काल, पक्ष, वचन, आदर र लिङ्गमा छ उत्तर पनि सोही काल, पक्ष, वचन, आदर र लिङ्गमा लेख्नुपर्छ। त्यसलाई अरू कुरामा परिवर्तन गर्नु हुँदैन भाइ बहिनीहरू। रेखाङ्कित पद वा पदावलीको अर्थ लेख्दा कोशी अर्थ मात्र नभई वाक्यको प्रसङ्ग अनुसार सान्दर्भिक अर्थ पनि लेख्न सकिन्छ। जस्तो अन्तिममा यो प्रश्नको अन्तिममा रेखाङ्कन गरिएका पद पदावलीको चाहिँ अर्थ लेख्नुहोस् भनेर भनेको हुन्छ भाइ बहिनीहरू। यसरी लेख्दाखेरि हामीले शब्दकोशमा दिएको अर्थलाई मात्रै ख्याल नगरिकन सान्दर्भिक अर्थ, सन्दर्भपरक अर्थ पनि त्यसको हुन सक्छ। त्यस्तो सन्दर्भपरक अर्थ पनि लेख्न सकिन्छ भाइ बहिनीहरू। कोशी अर्थ पनि लेख्न सकिन्छ अथवा कतिपय सन्दर्भमा चाहिँ त्यो सन्दर्भपरक अर्थको चाहिँ विशेष महत्त्व हुने भएको हुनाले त्यस्तो उत्तरलाई पनि अपेक्षा गरिन्छ अथवा त्यस्तो अर्थको पनि अपेक्षा गरिएको हुन्छ। त्यस्तो अर्थ लेख्नुपर्ने हुन सक्छ। शीर्षक राख्नुपर्ने भएमा अनुच्छेदको मूल भावसँग मिल्दो बढीमा 2-3 शब्दसम्मको शीर्षक राख्नुपर्छ। अनुच्छेदको भावसँग मिल्दो हुनुपर्छ त्यसको शीर्षक र लामो शीर्षक मान्ने हुँदैन भाइ बहिनीहरू। छोटो शीर्षक हुनुपर्छ। 1-2 शब्दसम्मको, बढीमा 3 शब्दसम्मको उत्तर चाहिँ शीर्षकको रूपमा चाहिँ राख्न सकिन्छ यदि शीर्षक राख्नुपर्ने रहेछ भने भाइ बहिनीहरू। अब यति भइसकेपछि म भाइ बहिनीहरूलाई एकचोटि अब हामीलाई सोधिने प्रश्नको मोडल म बताउन गइरहेको छु। यो 11 नम्बरमा कस्तो प्रश्न आउँछ भन्दा तलका अनुच्छेद पढी अन्त्यमा सोधिएका प्रश्नहरूको उत्तर दिनुहोस् भन्ने यस्तो प्रश्न आउँछ भाइ बहिनीहरू र एउटा अनुच्छेद आउँछ। उदाहरणको लागि यहाँ एउटा अनुच्छेद छ, म सरसर्ती पढ्दैछु भाइ बहिनीहरू। दशैं मनाउनका लागि जे जस्तो भए पनि नयाँ लुगा कपडा किन्नुपर्छ, मिठो मसिनो नै खानुपर्छ,
भन्ने मान्यता एकदमै गलत हो। यही नकारात्मक मानसिकताका कारण आज हाम्रो घर आँगनमा दशैं दशाका रूपमा भित्रिने गरेको छ। कसैको पवित्र आशीर्वाद होइन कति पैसा दिन्छन् भन्ने भएको छ। आजकल दशैं पैसाको दशैं र अनावश्यक खर्च गर्ने पर्वको भएको छ। दशैंको स्वच्छ सबल सांस्कृतिक पक्षको दुरुपयोग तपाईँ हामीबाट भइरहेको कुरालाई कदापि नकार्न मिल्दैन। अहिले पौराणिक कालमा लेखिएका कथाहरूका आधारमा मात्र यस पर्वलाई मूल्याङ्कन गर्ने हो भने दशैंका राम्रा पक्षहरू छुट्छन्। यसभित्र राम्रा आचरणका कुराहरू, नारीलाई आदरभाव दर्शाउन, पाप र धर्मका कुराहरू, नैतिकता र सद्भावका कुराहरू पनि छन्। यी सारा कुराहरू बिर्सिएर अनावश्यक देखासेखी गर्दैछौँ हामी। यो प्रश्नका लागि दिएको अनुच्छेद हो भाइ बहिनीहरू। अब यो अनुच्छेदबाट के प्रश्न छन् त हामी एकताली त्यतातिर ध्यान दिउँ त। प्रश्नहरू के छन् भन्दा क दशैं प्रति कस्तो मान्यता एकदमै गलत हो। भाइ बहिनीहरू टिप्नुस् है। दशैं प्रति कस्तो मान्यता एकदमै गलत हो। ख आजकलको दशैं कस्तो पर्व हुने गरेको छ। आजकलको दशैं कस्तो पर्व हुने गरेको छ। ग दशैं प्रतिको कुन कुरालाई नकार्न मिल्दैन। घ दशैंका राम्रा पक्षहरू के हुन्। दशैंका राम्रा पक्षहरू के हुन्। ङ देखासेखी र नकारात्मक शब्दको अर्थ लेख्नुहोस्। देखासेखी र नकारात्मक शब्दको अर्थ लेख्नुहोस्। यी 5वटा प्रश्नको उत्तर लेख्नुपर्छ भाइ बहिनीहरू। यो एउटा प्रश्नको 1 अङ्कका दरले यो 5वटा प्रश्नको उत्तर लेख्न सक्दा 5 अङ्क आउँछ भाइ बहिनीहरू। त्यसैले अब यसको उत्तर मैले यहाँ नमुनाको रूपमा दिएको छु भाइ बहिनीहरू। एकचोटि हेर्नुहोस् त। उत्तर क दशैं मनाउनका लागि जे जस्तो भए पनि नयाँ लुगा किन्नै पर्छ, मिठो मसिनो खानै पर्छ भन्ने मान्यता एकदमै गलत हो। प्रश्न के थियो हाम्रो? दशैं प्रति कस्तो मान्यता एकदमै गलत हो भन्ने जुन प्रश्न थियो त्यो प्रश्नको उत्तर दशैं मनाउनका लागि जे जस्तो भए पनि नयाँ लुगा किन्नै पर्छ, मिठो मसिनो खानै पर्छ भन्ने मान्यता एकदमै गलत हो। खको प्रश्न के छ? आजकलको दशैं कस्तो पर्व हुने गरेको छ। आजकलको दशैं कस्तो पर्व हुने गरेको छ। यो प्रश्नको उत्तर आजकल दशैं पैसाको दशैं र अनावश्यक खर्च गर्ने पर्व हुने गरेको छ। आजकल दशैं पैसाको दशैं र अनावश्यक खर्च गर्ने पर्व हुने गरेको छ। अब ग नम्बरको एकचोटि प्रश्न हेर्नुहोस्। दशैं प्रतिको कुन कुरालाई नकार्न मिल्दैन। दशैं प्रतिको कुन कुरालाई नकार्न मिल्दैन। यसको उत्तर एकचोटि हेर्नुहोस् त। दशैंको स्वच्छ र सबल सांस्कृतिक पक्षको दुरुपयोग तपाईँ हामीबाट नै भइरहेको छ भन्ने कुरालाई नकार्न मिल्दैन। दशैंको स्वच्छ र सबल सांस्कृतिक पक्षको दुरुपयोग तपाईँ हामीबाट नै भइरहेको छ भन्ने कुरालाई नकार्न मिल्दैन। यो ग नम्बरको उत्तर भयो भाइ बहिनीहरू। अब एकचोटि ग नम्बरको प्रश्न हेर्नुहोस्। दशैंका राम्रा पक्षहरू के हुन्। दशैंका राम्रा पक्षहरू के हुन् भनेर भनेको छ। यसको उत्तर एकचोटि हेर्नुहोस्।
राम्रो आचरणमा रहनुपर्छ, नारीलाई आदर गर्नुपर्छ, नैतिकता र सद्भाव राख्नुपर्छ, पाप कर्म त्यागेर धर्ममा रहनुपर्छ, आफूभन्दा ठुलालाई आदर गर्नुपर्छ भन्ने कुराहरू दशैंका राम्रा पक्षहरू हुन्। एकचोटि म फेरि भनिदिँदैछु भाइ बहिनीहरू, राम्रो आचरणमा रहनुपर्छ, नारीलाई आदर गर्नुपर्छ, नैतिकता र सद्भाव राख्नुपर्छ, पाप कर्म त्यागेर धर्ममा रहनुपर्छ, आफूभन्दा ठुलालाई आदर गर्नुपर्छ भन्ने कुराहरू दशैंका राम्रा पक्ष हुन्। अब 9 नम्बरमा देखासेकी र नकारात्मक शब्दको अर्थ लेख्नुहोस् भनेर हामीलाई प्रश्न छ भाइ बहिनीहरू। देखासेकी को अर्थ अरूले जे गर्यो त्यसै गर्ने काम, अरूले जे गर्यो त्यसै गर्ने काम त्यो देखासेकी हो। नकारात्मक भनेको नराम्रो, नकारात्मकको अर्थ नराम्रो भाइ बहिनीहरू। यसरी यो प्रश्नको उत्तर, यो 5 वटा प्रश्नको उत्तर यसरी एकदम छोटो सकेसम्म एक वाक्यमा उत्तर लेखेर चाहिँ हामीले यो प्रश्नको उत्तर दिन सक्छौँ भाइ बहिनीहरू। पहिले अनुच्छेद पढ्नुपर्छ, अनुच्छेद पढिसकेपछि त्यो अनुच्छेदको अन्त्यमा सोधिएका प्रश्न त्यही अनुच्छेदमा उत्तर पहिलाएर छोटो छरितो र स्पष्ट उत्तर लेख्ने प्रयत्न गर्नुपर्छ भाइ बहिनीहरू। अब म भाइ बहिनीलाई एउटा अभ्यास दिँदैछु, यो अभ्यास तपाईहरु सार्नुहोस् है त। तलको अनुच्छेद पढी सोधिएका प्रश्नको उत्तर दिनुहोस्। तलको अनुच्छेद पढी सोधिएका प्रश्नहरूको उत्तर दिनुहोस्। भाइ बहिनीहरु टिप्नुहोस्, म थोरै भनिदिन्छु। यो तपाईको पाठ्यपुस्तकमा नपाइने अदृष्टांश बोध भएको हुनाले पाठ्यपुस्तकमा नपाउन सक्नुहुन्छ, त्यसैले म ढिलो भनिदिन्छु। बरु तपाईहरु टिप्नुहोस् है त। नेपालको स्थानीय भाषालाई पठन पाठनको विषयको रूपमा, नेपालको स्थानीय भाषालाई पठन पाठनको विषयको रूपमा स्वीकार गरिएको भए तापनि, स्वीकार गरिएको भए तापनि माध्यम भाषाको रूपमा भने, माध्यम भाषाको रूपमा भने नेपालीकै व्यापकता रहेको पाइन्छ। माध्यम भाषाको रूपमा भने नेपालकै व्यापकता रहेको पाइन्छ। नेपाली भाषा प्राथमिक तहदेखि नै पठन पाठनको विषय समेत रहिआएको छ। नेपाली भाषा प्राथमिक तहदेखि नै पठन पाठनको विषय समेत रहिआएको छ। माध्यम भाषाको प्रश्नलाई लिएर नेपालमा यदाकदा प्रश्नहरू उठ्ने गरेका पनि छन्। माध्यम भाषाको प्रश्नलाई लिएर नेपालमा यदाकदा प्रश्नहरू उठ्ने गरेका पनि छन्। खास गरी प्राथमिक शिक्षा मातृभाषामा हुनुपर्छ भन्ने शिक्षाविदहरूको राय शिक्षाका बहुभाषाको मान्यताको प्रश्नमा सहायक देखिन्छ। खास गरी प्राथमिक शिक्षा मातृभाषामा हुनुपर्छ भन्ने शिक्षाविदहरूको राय शिक्षाका बहुभाषाको मान्यताको प्रश्नमा सहायक देखिन्छ। तर वर्तमान नेपालमा 3 दर्जन भन्दा बढी भाषा रहेका हुँदा के कति भाषालाई माध्यम भाषाका रूपमा अपनाउने र कुन क्षेत्रमा कुन भाषामा शिक्षा दिने भन्ने प्रश्न ज्यादै जटिल छ। तर वर्तमान नेपालमा 3 दर्जन भन्दा बढी भाषा रहेका हुँदा के कति भाषालाई माध्यम भाषाका रूपमा अपनाउने र कुन क्षेत्रमा कुन भाषामा शिक्षा दिने भन्ने प्रश्न
ज्यादै जटिल छ। जहाँसम्म नेपाली भाषाको प्रश्न छ, यसको विस्तार राज्यव्यापी भएको हुँदा राज्यका सबै विद्यालयमा प्राथमिक तहदेखि नै सहज रूपमा नेपालीको पठन पाठन हुन सक्दछ र मातृभाषा नेपाली नहुने केटाकेटीहरू पनि नेपाली भाषाको शिक्षामा वातावरणबाट पृष्ठपोषण प्राप्त गर्न सक्दछन्। जहाँसम्म नेपाली भाषाको प्रश्न छ, यसको विस्तार राज्यव्यापी भएको हुँदा राज्यका सबै विद्यालयमा प्राथमिक तहदेखि नै सहज रूपमा नेपालीको पठन पाठन हुन सक्दछ र मातृभाषा नेपाली नहुने केटाकेटीहरू पनि नेपाली भाषाको शिक्षामा वातावरणबाट पृष्ठपोषण प्राप्त गर्न सक्छन्। यति हुँदाहुँदै पनि राष्ट्रभाषा नेपालीको पूर्ण रूपमा प्रयोग हुन सकिरहेको पाइँदैन भने उच्च अनुसन्धान र गोष्ठीहरूमा त नेपालीको प्रयोग यदाकदा मात्र पाइन्छ। यति हुँदाहुँदै पनि राष्ट्रभाषा नेपालीको पूर्ण रूपमा प्रयोग हुन सकिरहेको पाइँदैन भने उच्च अनुसन्धान र गोष्ठीहरूमा त नेपालीको प्रयोग यदाकदा मात्रै पाइन्छ। यो अनुच्छेद भयो भाइ बहिनीहरू। अब यो अनुच्छेदबाट मैले 5 वटा प्रश्न भाइ बहिनीलाई दिन लागेको छु। म यो प्रश्न पढ्दैछु, टिप्नुहोस् है त। क, कुन भाषाको व्यापकता माध्यम भाषाको रूपमा रहेको छ? कुन भाषाको व्यापकता माध्यम भाषाको रूपमा रहेको छ? ख, प्राथमिक शिक्षा मातृभाषामा हुनुपर्छ भन्नुको खास तात्पर्य के हो? प्राथमिक शिक्षा मातृभाषामा हुनुपर्छ भन्नुको खास तात्पर्य के हो? ग, नेपालमा नेपाली भाषा शिक्षणका निम्ति के कस्तो वातावरण पाउन सकिन्छ? नेपालमा नेपाली भाषा शिक्षणका निम्ति के कस्तो वातावरण पाउन सकिन्छ? घ, मातृभाषामा शिक्षा दिनु कति जटिल छ? मातृभाषामा शिक्षा दिनु कति जटिल छ? ङ, राष्ट्रभाषा र सङ्कटग्रस्त शब्दको अर्थ लेख्नुहोस्। राष्ट्रभाषा र सङ्कटग्रस्त शब्दको अर्थ लेख्नुहोस्। ल भाइ बहिनीहरू, अब मैले यो 11 नम्बरको प्रश्नको उत्तर कसरी गर्ने भन्ने सन्दर्भमा भाइ बहिनीलाई केही कुरा बताएँ। यो हाम्रो पाठ्यपुस्तकबाट नसोधिकन पाठ्यपुस्तकभन्दा बाहिरका विषयवस्तुबाट चाहिँ यो अनुच्छेद ल्याएर चाहिँ सोध्ने गरिन्छ भाइ बहिनीहरू। हामीले त्यो अनुच्छेदलाई राम्रोसँग पढेर अनि त्यसको उत्तर हामीले लेख्ने प्रयत्न गर्नुपर्छ। पहिले अनुच्छेदलाई राम्रोसँग पढ्नुपर्छ, त्यस पछाडि के प्रश्न छन् त्यो प्रश्नलाई चाहिँ हामीले राम्रोसँग बुझ्नुपर्छ अनि प्रश्नको उत्तर के हो भनेर अनुच्छेदमा ठम्याउनुपर्छ, त्यसलाई रेखाङ्कन गर्नुपर्छ अनि रेखाङ्कन गरिएकै कुरालाई मिलाएर यी 5 वटा प्रश्नको उत्तर लेख्नुपर्छ। यति गरियो भने हामी यसबाट 5 अङ्क प्राप्त गर्न सक्छौँ। भाइ बहिनीले निश्चय नै पनि यो अभ्यासबाट यो 11 नम्बरको प्रश्न राम्रोसँग गर्न सक्नुहुनेछ भन्ने मैले अपेक्षा गरेको छु। भाइ बहिनीहरू, हामीले प्रश्न नम्बर 11 को उत्तर कसरी लेख्ने भनेर छलफल गरिसकेपछि अब म भाइ बहिनीलाई प्रश्न नम्बर 12 तिर लैजाँदैछु। भाइ बहिनीहरू, ल एकचोटि भन्नुहोस् त प्रश्न नम्बर 12 मा के प्रश्न आउँछ? ठिक अनुमान गर्नुभयो, ठिक उत्तर दिइसक्नुभयो तपाईँहरूले। प्रश्न नम्बर 12 मा बुँदा टिपोट र सारांश लेखन।
बुँदा टिपोट र सारांश लेखन। यो पनि 5 नम्बरको प्रश्न हो भाइ बहिनीहरू। भाइ बहिनीहरू ख्याल गर्दै जानुहोस्। प्रश्न नम्बर 10, प्रश्न नम्बर 11, प्रश्न नम्बर 12 यी 5-5 अङ्कका प्रश्न हुन् सबै। 10, 11 र 12 5-5 नम्बरका प्रश्न हुन्। त्यसैले यिनीहरूलाई हामीले विशेष ध्यान दिएर लेख्नुपर्ने हुन्छ। थोरै लेख्दाखेरि नै यसमा राम्रो उत्तर आउँछ भाइ बहिनीहरू। त्यसैले अब यो 12 नम्बरको प्रश्न कसरी गर्ने भन्ने सन्दर्भमा म भाइ बहिनीहरूलाई केही कुरा बताउन गइरहेको छु। ल आउनुहोस्, आज हामी बुँदा टिपोट र सारांश लेखनको विषयमा छलफल गर्न गइरहेका छौँ। एकचोटि बुँदा टिपोट र सारांश लेखन भनेको के हो भाइ बहिनीहरू? एकचोटि स्लाइडमा हेर्नुहोस् त। बुँदा टिपोट र सारांश लेखन 12 नम्बरमा सोधिने प्रश्न नै बुँदा टिपोट र सारांश लेखन हो भाइ बहिनीहरू। यसका 2टा खण्ड छन्। हामीलाई जम्मा 4वटा बुँदा टिपोट गरे बापत हामीले 2 अङ्क प्राप्त गर्छौँ र ती बुँदालाई मिलाएर सारांश लेखे बापत 3 अङ्क प्राप्त गर्छौँ। त्यसैले यो दुईटै कुरा हामीले यसबाट चाहिँ समाधान गर्न सक्नुपर्छ भाइ बहिनीहरू। बुँदा टिपोट भनेको के हो भन्ने सन्दर्भमा म थोरै कुरा भाइ बहिनीहरूलाई भन्न गइरहेको छु। कुनै लेख, रचना, अनुच्छेद आदि पढेर त्यसभित्रको महत्त्वपूर्ण भाव वा विचारलाई बुझेर त्यसभित्रका मुख्य मुख्य कुरालाई क्रमागत रूपमा टिपोट गर्ने काम नै बुँदा टिपोट हो। बुँदा टिपोट भन्ने बित्तिकै हामीले के बुझ्नु पर्यो भने भाइ बहिनीहरू, यो अलिक जटिल विषय पनि हो। यो एकातिर सजिलो विषय पनि हो भाइ बहिनीहरू, एकातिर जटिल विषय पनि हो। जटिल विषय कुन अर्थमा भनेदेखि यसको भाव बुझिएन भनेदेखि अथवा यसका मुख्य मुख्य कुरा के हुन् भनेर हामीले पत्ता लगाउन सकेनौँ भनेदेखि बुँदा टिपोटको काम जटिल हो। तर बुँदा टिपोट यसरी गरिन्छ भने यसको तरिका थाहा पायौँ भनेदेखि यो सजिलो काम पनि हो भाइ बहिनीहरू। त्यसैले बुँदा टिपोट गर्दाखेरि अनुच्छेद, जुन अनुच्छेद हामीलाई दिएको हुन्छ त्यो अनुच्छेदको भाव हामीले राम्रोसँग बुझ्नुपर्छ पहिलो नम्बर। अनि त्यसका महत्त्वपूर्ण कुराहरू के हुन्, त्यो अनुच्छेदभित्रका महत्त्वपूर्ण कुराहरू के हुन् भनेर चाहिँ त्यसलाई क्रमिक रूपमा टिपोट गर्ने जुन काम छ त्यसलाई हामी बुँदा टिपोट भनेर भन्छौँ। बुँदा टिपोटले कृतिभित्रका मुख्य मुख्य कुरा के हुन् भनेर पाठकलाई जानकारी गराउँछ। कुनै समाचार, लेख, रचनामा के कुरा समेटिएका छन् भनेर छोटो समयमा जानकारी दिन सक्नु बुँदाको कार्य हो। बुँदाले के गर्छ, कुनै अहिलेको व्यस्त मान्छेलाई कुनै लेख रचना सबै पढिसक्ने फुर्सद नहुन पनि सक्छ भाइ बहिनीहरू। त्यो अवस्थामा त्यसको मुख्य मुख्य कुरा के हुन्, त्यहाँ भएका कुरालाई चाहिँ क्रमिक रूपमा अहिले त कतिपय पत्रपत्रिका आदिमा पनि त्यसका मुख्य मुख्य कुराहरू दिएको हुन्छ। ती मुख्य मुख्य कुरालाई पढ्ने बित्तिकै यो लेखमा चाहिँ यी कुरा रहेछन् भनेर चाहिँ ठम्ब्याउन सकिन्छ भाइ बहिनीहरू। त्यसैले बुँदाको काम भनेको कुनै लेख रचनाभित्रका महत्त्वपूर्ण कुरालाई चाहिँ छोटो समयमा नै पहिचान गर्न सक्नु यसको महत्त्वपूर्ण कार्य हो। बुँदाले हामीलाई चाहिँ छोटो समयमा कुनै लेख रचनाभित्रका महत्त्वपूर्ण कुराहरू के हुन् भनेर चाहिँ जानकारी दिन सक्छ। बुँदा टिपोटले कुनै लेख रचना बुझेर पढ्ने बानीको विकास हुन्छ भने लेखनलाई खँदिलो र प्रभावकारी बनाउन मद्दत गर्दछ। बुँदा टिपोटले कुनै लेख रचना बुझेर पढ्ने बानीको विकास हुन्छ। हामी सरस्वती पढ्छौँ तर बुझेर पढ्ने पठन पनि 2 प्रकारका हुन्छन् भाइ बहिनीहरू। हामीले कक्षामा छलफल गरिसकेका छौँ भाइ बहिनीलाई थाहा छ। मौन पठन, सस्वर पठन। मौन पठनलाई हामी द्रुत पठन पनि भन्छौँ। किन द्रुत पठन भन्दाखेरि यो मनमा नै पढिन्छ र भाव बोध गर्नका लागि अथवा पठन बोधका लागि चाहिँ मौन पठनको अत्यन्तै महत्त्वपूर्ण भूमिका रहन्छ। हामीले दिएको अनुच्छेद मनमा नै पढेर त्यसको भाव बुझ्न सक्नु पर्दछ। त्यसैले यो मौन पठन हामीले यहाँ प्रयोग गर्नुपर्छ र लेख रचनामा भएका महत्त्वपूर्ण कुरा
त्यसको के छ यो लेखले अथवा यो अनुच्छेदमा के कुरा छन् भनेर चाहिँ त्यसको सबै भाव बुझेर पढ्ने बानीको विकास यो बुँदा टिपुटले गर्छ भाइबहिनीहरू। अनि लेखनलाई खदिलो र प्रभावकारी बनाउन पनि मद्दत गर्छ। बुँदा त धेरैवटा बुँदालाई मिलाएर चाहिँ एउटा बुँदा बनाउनु पर्ने हुन्छ भाइबहिनीहरू। हामीले कुनै अनुच्छेदका महत्त्वपूर्ण कुरालाई चाहिँ रेखाङ्कन गर्दै जान्छौँ, रेखाङ्कन गरिएका कुरालाई चाहिँ मिलाएर बुँदा बनाउँछौँ। यसरी मिलाएर बुँदा बनाउँदाखेरि हामीले धेरै कुरा समेट्ने खालका बुँदाहरू चाहिँ बनाउनुपर्छ। त्यसैले खदिलो र प्रभावकारी बनाउनलाई पनि यो बुँदा टिपुटले चाहिँ लेखनलाई खदिलो र प्रभावकारी बनाउन पनि बुँदा टिपुटले मद्दत गर्छ भाइबहिनीहरू। यसको अभ्यासले अनुच्छेद, लेख, रचनामा भएका मुख्य कुरा पहिचान गर्ने सिपको विकास हुनुका साथै परीक्षामा राम्रो अङ्क हासिल गर्न पनि मद्दत गर्छ। बुँदा टिपुटले टक्क 4वटा बुँदा लेखेको छ, 4वटा बुँदा लेखेपछि अनि त्यही बुँदाको आधारमा सारांश लेखेको छ भनेदेखि टक्क नम्बर आइहाल्यो। त्यसैले राम्रो अनुच्छेदको भाव अनुसारका कुराहरू बुँदामा आए भनेदेखि परीक्षामा राम्रो अङ्क पनि ल्याउन सकिन्छ भाइबहिनीहरू। त्यसैले परीक्षामा राम्रो अङ्क ल्याउनलाई पनि बुँदा टिपुटले चाहिँ मद्दत गर्छ। यसका साथै कुनै पाठको सार कुरा बुझेर टिपोट गरी त्यसलाई याद गर्न पनि बुँदा टिपोट गरिन्छ। कुनै पाठलाई याद गर्नु पर्यो, हामी त्यसलाई पढेर कण्ठ गर्ने हाम्रो बानी छ। यो कण्ठ गर्ने बानी ठिक होइन भाइबहिनीहरू। के हो, बुझेर पढ्नु चाहिँ सबैभन्दा राम्रो। बुझेर पढ्नका लागि के गर्छौँ भन्दाखेरि कुनै अनुच्छेदका मुख्य कुरालाई चाहिँ हामी टिपोट गर्छौँ, बुँदाको रूपमा टिपोट गर्छौँ। अनि त्यो बुँदालाई चाहिँ हामीले याद गऱ्यौँ भने हामी सँगै एउटा पाठलाई चाहिँ याद गर्न सक्छौँ। कुनै पाठलाई राम्रोसँग याद गर्नका लागि भाइबहिनीहरूलाई मैले यो पढ्ने तरिका पनि बताइरहेको छु। कुनै पाठ तपाईँले चाहिँ बुझ्नु पर्यो भनेदेखि त्यो सँगै पाठमा भएका महत्त्वपूर्ण कुरालाई चाहिँ बुँदा बनाउनुहोस्। अब त्यो बुँदालाई याद गर्नुहोस्, तपाईँले सँगै एउटा पाठ चाहिँ याद गर्न सक्नुहुन्छ। त्यसैले बुँदाको यति ठुलो महत्त्व छ भाइबहिनीहरू। यो सूत्रबद्ध रूपमा पढ्ने पढाइका धेरै तौर तरिकाहरू छन् भाइबहिनीहरू। कति मान्छेले चाहिँ सूत्र बनाएर चाहिँ पढ्ने चलन छ, कतिपय मान्छेले चाहिँ गीत बनाउँछन्, कतिपय मान्छेले कविता बनाउँछन्, यसरी याद गर्ने चलन छ। त्यो सबै कुरा चाहिँ के हो त, सँगै एउटा पाठको गीत हुन्छ, सँगै एउटा पाठको कविता हुन्छ त हुँदैन नि। के हुन्छ भन्दा त्यसका महत्त्वपूर्ण कुरालाई चाहिँ बुँदा बनाइन्छ। ती बुँदालाई चाहिँ हामी सूत्र बनाउन सक्छौँ, गीत बनाउन सक्छौँ। कुरा बुझेर पढ्ने र पाठलाई याद गर्नका लागि पनि बुँदा टिपुटले अत्यन्तै महत्त्वपूर्ण भूमिका खेलेको हुन्छ भाइबहिनीहरू। बुँदा टिपुट गर्ने तरिका कसरी हो? बुँदा टिपुट गर्ने म भाइबहिनीलाई यो बुँदा टिपुट गर्ने तरिका बताउन गइरहेको छु। सर्वप्रथम दिएको अनुच्छेदमा रहेका मुख्य कुराहरू त्यसको भाव नबुझेसम्म धेरै पटक दोहोर्याएर पढ्ने। अनुच्छेदमा दिएका कुराहरू अथवा अनुच्छेदमा भनिएको भाव जति बेलासम्म बुझिँदैन त्यति बेलासम्म यसलाई दोहोर्याइ तेर्याइ गरेर धेरै पटक अनुच्छेद पढ्नुपर्छ भाइबहिनीहरू। सबैभन्दा पहिलो कुरा। दोस्रो, पढ्दा अनुच्छेदमा भएका शब्द सङ्ख्या पनि पत्ता लगाउने। हामीलाई यो सारांश लेख्ने कुरा चाहिँ के छ भने 1/3 लेख्नुपर्छ। 1/3 भनेको शब्द सङ्ख्याको आधारमा हुन्छ भाइबहिनीहरू। त्यसैले अनुच्छेदमा कति सङ्ख्या छ भन्ने कुरा पनि त्यो पढ्दा पढ्दै त्यसको अनुच्छेदमा कति सङ्ख्या छ भनेर हामीले पत्ता लगाउन सक्छौँ भाइबहिनीहरू। त्यो पत्ता लगाउने। तेस्रो, पाठका मुख्य कुराहरूलाई रेखाङ्कन गर्ने। पाठमा अथवा अनुच्छेदमा भएका मुख्य कुराहरू रेखाङ्कन गर्दै जाने। चौथो, रेखाङ्कन गरिएका अंश, पद, पदावलीलाई मिलाएर खेस्रा बुँदा बनाउने। यो बुँदा रेखाङ्कन गर्दैखेरि जस्तो उदाहरणहरू, कुनै कसैका भनाइ, यस्ता कुराहरू राख्नु हुँदैन भाइबहिनीहरू। मुख्य कुरा मात्रै, अनुच्छेदले भन्न खोजेको मुख्य कुरालाई मात्रै राख्नुपर्छ र रेखाङ्कन गरेका कुरालाई अनुच्छेद
अथवा चाहिँ रेखाङ्कन गरिएका अंश पद पदावलीलाई मिलाएर चाहिँ खेस्रा बुँदा बनाउने। खेस्रा गरिएका बुँदालाई मिलाएर 4 वटा साफी बुँदा बनाउने। यहाँ भन्न खोजेको कुरा के हो भने भाइ बहिनीहरू, यो पहिलो हामी बुँदालाई रेखाङ्कन गर्दै जान्छौँ, रेखाङ्कन गर्दै जाँदाखेरि पढ्दै जान्छौँ, त्यसको भाव बुझेपछि हामी रेखाङ्कन गर्दै जान्छौँ। यो महत्त्वपूर्ण कुरा हो भनेर अब रेखाङ्कन गरेका कुरालाई चाहिँ मिलाएर हामी के गर्छौँ, धेरै कुरा रेखाङ्कन गरिएको हुन सक्छ, ती धेरै कुरालाई मिलाएर चाहिँ हामी खेस्रा बुँदा बनाउँछौँ। खेस्रा बुँदा बनाउँदाखेरि बुँदा के हुन सक्छन्, 4 वटा मात्रै होइन 5, 6, 7 वटा पनि हुन सक्छन् भाइ बहिनीहरू। खेस्रा बुँदा त यी रेखाङ्कन गरिएका कुरालाई मिलाएर बुँदा बनाउँदै जाँदा खेस्रा बुँदा 4, 5, 6 वटा पनि हुन सक्छन्। त्यसो हुँदा अब अन्त्यमा चाहिँ के गर्ने, खेस्रा गरिएका बुँदालाई मिलाएर 4 वटा साफी बुँदा बनाउने। जुन खेस्रा गरिएका छन् 5-6 वटा बुँदा हुन सक्छन्, ती 5-6 वटा बुँदालाई पनि समेटेर त्यहाँ ती सबै बुँदामा भएको भावलाई समेटेर हामीलाई चाहिएको चाहिँ के हो, बुँदा टिपोटमा जम्मा 4 वटा बुँदा मात्रै हुनुपर्छ भाइ बहिनीहरू। 4 वटा बुँदा मात्रै हुने भएको हुनाले यी खेस्रा बुँदामा धेरैवटा बुँदा हुन सक्छन्, साफी बुँदामा चाहिँ 4 वटा बुँदा मात्रै हुनुपर्छ। यसरी साफी बुँदा बनाउन सकिन्छ भाइ बहिनीहरू। बुँदा टिपोट गर्दा अनुच्छेदमा भनिएका सबै मुख्य कुराहरू समेटिनुपर्ने। अनुच्छेदमा आएका मुख्य कुरा चाहिँ बुँदामा आउनुपर्छ भाइ बहिनीहरू। अनुच्छेदको भाव खलबलिनु हुँदैन बुँदा टिपोट गर्दाखेरि। अनुच्छेदले जुन भाव व्यक्त गरेको छ, अनुच्छेदले व्यक्त गरेको भावलाई हामीले हाम्रो बुँदामा चाहिँ समेटिएको हुनुपर्छ। त्यसै सबै बुँदामा गरेर अनुच्छेदमा भएका शब्द संख्याको 1/3 शब्दभन्दा बढी शब्द हुन नहुने। अब सारांश लेख्दाखेरि शब्द संख्या पनि ख्याल गरिएको हुन्छ भाइ बहिनीहरू। अब हामीले बुँदा टिपोट गर्दा शब्द संख्यालाई ख्याल गरेनौँ भने फेरि हामीलाई अप्ठ्यारो पर्छ। शब्द संख्या कसरी मिलाउने? त्यसैले बुँदा बनाउँदैखेरि 3 भागको 1 भागभन्दा बढी शब्द नहुने गरी हामीले बुँदा बनाउनु पर्छ। सकेसम्म यो 1/3 भन्दा बढी शब्द नहुने गरेर हामीले बुँदा टिपोट गर्नुपर्छ भाइ बहिनीहरू। बुँदामा उदाहरण तथा कसैको भनाइ नराख्ने। बुँदा टिपोट गर्दाखेरि कसैको भनाइ, उदाहरण, उखान तुक्का आदि कुरा हुन सक्छन् भाइ बहिनीहरू। त्यस्ता कुनै पनि कुरा राख्नु हुँदैन, ती सहायक कुरा मात्रै हुन्। तिनीहरूको माध्यमबाट भन्न खोजिएको जुन मुख्य कुरा छ त्यो मुख्य कुरालाई चाहिँ छुटाउनु हुँदैन। बुँदा सधैँ अपूर्ण वाक्यमा लेख्ने। बुँदा टिपोट पूर्ण वाक्यमा हुँदैन भाइ बहिनीहरू। जस्तो म विद्यालय गएर पाठ पढ्छु, म विद्यालय गएर पाठ पढ्छु भन्ने जुन वाक्य छ यो वाक्य पूर्ण वाक्य हो। अन्त्यमा समापिका क्रिया आएको वाक्य पूर्ण वाक्य हुन्छ भाइ बहिनीहरू। अब हामीले बुँदा टिपोट गर्दा चाहिँ यस्तो पूर्ण वाक्य अथवा अन्तिममा समापिका क्रिया राखेर बुँदा टिपोट गर्नु हुँदैन। बुँदा टिपोट गर्दा अपूर्ण वाक्यमा बुँदा टिपोट गर्नुपर्छ अथवा अन्त्यमा असमापिका क्रिया हुनुपर्छ अथवा अपूर्ण भाव आउनुपर्छ, अपूर्ण वाक्य हुनुपर्छ। बुँदा सधैँ अपूर्ण वाक्यमा लेख्ने, असमापिका क्रियाको प्रयोग गर्ने र बुँदाका अन्त्यमा अल्पविराम चिन्हको प्रयोग गर्ने। बुँदा टिपोट गर्दा हामीले ख्याल गर्नुपर्ने कुरा के हो भने भाइ बहिनीहरू, बुँदा पूर्ण वाक्यमा लेखिँदैन, अपूर्ण वाक्यमा लेखिन्छ बुँदा। समापिका क्रियाको बुँदाको अन्त्यमा समापिकाको क्रियाको प्रयोग गरिँदैन। बुँदाको अन्त्यमा असमापिका क्रियाको प्रयोग गरिन्छ अथवा चाहिँ क्रिया मूलको प्रयोग गर्न सकिन्छ। त्यसैले यो अपूर्ण वाक्यमा लेखिन्छ। नम्बर 1। नम्बर 2, बुँदाको अन्त्यमा जुन
विराम चिन्हहरू दिइन्छ। त्यो विराम चिन्ह के हुनुपर्छ? त्यो विराम चिन्ह जहिले पनि अल्प विराम हुनुपर्छ भाइ बहिनीहरू, पूर्ण विराम दिनु हुँदैन है। बुँदाको अन्त्यमा पूर्ण विराम बिर्सिएर पनि दिनु हुँदैन, अल्प विराम दिनुपर्छ भाइ बहिनीहरू। र बुँदा लेख्दाखेरि 1 2 3 अथवा क ख ग घ आदि नलेखिकन कुनै चिन्ह विशेष यहाँ चिन्हहरू दिएको छ हैन, जस्तो ड्यास दिन सक्यो हैन, एरो दिन सक्यो अथवा कुनै न कुनै चिन्ह दिएर बुँदा लेख्नु उपयुक्त हुन्छ। 1 2 3 क ख ग घ आदि नलेख्नु, अक्षर अथवा अङ्क नलेख्नु उपयुक्त मानिन्छ। कुनै चिन्ह विशेष जस्तो एरो चिन्ह हैन अथवा चाहिँ ड्यास चिन्ह, कुनै चिन्ह दिएर चाहिँ बुँदा एक बुँदा र अर्को बुँदा छुट्याउन सकिन्छ। त्यसरी बुँदा लेख्दाखेरि त्यसरी लेख्नुपर्छ भाइ बहिनीहरू। यसमा मुख्य मुख्य कुरा लेख्नुपर्छ। यो चारवटा बुँदा जहिले पनि चारवटा वाक्य भन्नुपर्छ। बुँदामा अनुच्छेदमा भएका शब्दको 1/3 अक्षर सङ्ख्या हुने गरेर बुँदा टिपोट गर्नुपर्छ। बुँदा जहिले पनि अपूर्ण वाक्यमा लेख्नुपर्छ र बुँदाको अन्त्यमा अल्प विराम चिन्हको प्रयोग गर्नुपर्छ। यति कुरा भाइ बहिनीहरूले बिर्सनु हुने छैन। बुँदा टिपोटका लागि हामी यति काम गर्न सक्छौँ भाइ बहिनीहरू। अब यति भइसकेपछि बुँदा टिपोट भयो भाइ बहिनीहरू। अब बुँदा टिपोट भएपछि हामीले सारांश लेख्नुपर्ने हुन्छ। अब यो सारांश भनेको के हो भन्ने सन्दर्भमा म थोरै चर्चा गर्न गइरहेको छु। सारांश कुनै पनि लेख, रचना, कथा, कविता, अनुच्छेद राम्रोसँग पढी मूल भाग र त्यसभित्र प्रयोग भएको विचारलाई क्रमशः नछुट्याई 3 भागको 1 भाग बनाएर प्रस्तुत गरिने प्रक्रियालाई सारांश भनिन्छ। कुनै लेख, रचना अथवा कुनै अनुच्छेद राम्रोसँग पढेर त्यसको मूल भाग बुझी त्यसभित्र भएको विचारलाई क्रमशः नछुट्याइकन 3 भागको 1 भागमा प्रस्तुत गर्ने जुन प्रक्रिया छ त्यसलाई सारांश भनिन्छ भाइ बहिनीहरू। सारांशलाई संक्षेपीकरण, संक्षेप लेखन वा 1/3 भाग पनि भनिन्छ। सारांशलाई संक्षेपीकरण पनि भनिन्छ, संक्षेप लेखन पनि भनिन्छ वा 1/3 भाग पनि भन्ने गरिन्छ। सारांश लेखन गर्दा व्याख्या वा विश्लेषण गरिएका कुरालाई हटाएर सरल संक्षिप्त रूपमा मूल वा विशेष कुरालाई मात्र लेख्नुपर्छ। यो एउटा सुन्दर भाषिक कला हो जसलाई बारम्बारको अभ्यास र सिपले मात्र लेख्न सकिन्छ। जति धेरै अभ्यास गरिन्छ त्यति सारांश लेख्न सकिन्छ। अभ्यास नगर्दाखेरि सारांश लेख्न सकिँदैन भाइ बहिनीहरू। कुनै पनि कुराको चुरो पत्ता लगाएर अथवा चाहिँ कुनै पनि कुराको चाहिँ कुनै अनुच्छेदको मुख्य कुरा पत्ता लगाएर त्यसलाई छोटोभन्दा छोटो रूपमा चाहिँ लेख्न सक्नु सारांश हो। त्यसैले यो चाहिँ बारम्बार अभ्यास गर्दै गएपछि मात्रै यो लेखन जानिन्छ भाइ बहिनीहरू। सारांश लेख्दा समाज शैलीमा वाक्यहरूलाई संश्लेषणात्मक ढङ्गले एक अनुच्छेदमा प्रस्तुत गरिन्छ। सारांश जहिले पनि एक अनुच्छेदमा लेखिन्छ भाइ बहिनीहरू। सारांश लेख्दा समासिक शैली भनेको बुझिसक्नुभयो। समास गरिएको, समास गर्ने भनेको धेरै शब्दलाई एउटा शब्दमा, धेरै शब्दलाई मिलाएर एक शब्दमा लेख्ने प्रक्रिया हो। त्यसैले समासिक शैलीको प्रयोग गरिन्छ र संश्लेषणात्मक ढङ्गले, विश्लेषण होइन संश्लेषण, जोड्ने, यसरी संश्लेषणात्मक ढङ्गले एक अनुच्छेदमा प्रस्तुत गरिन्छ। सारांश लेख्नु अघि टिपोट गरिएका बुँदालाई आधार मानी तिनै बुँदालाई मिलाएर यसको लेखन गरिन्छ। अब मैले अघिको कुरालाई जोड्न खोजेँ।
अघि मैले बुँदा टिपोटको बारेमा भनेका थिएँ भाइ बहिनीहरू, बुँदा टिपोट गरेपछि मात्रै सारांश लेख्न सकिन्छ। सारांश लेख्नका लागि त्यतिकै मैले सारांश लेखेँ भनेर लेखिँदैन। के गर्नुपर्छ? हामीले पहिले बुँदा टिपोट गर्नुपर्छ। अब त्यो बुँदा टिपोट गरिएका जुन 4वटा बुँदा छन् तिनै बुँदालाई मिलाएर हामीले सारांश लेख्नुपर्छ। बुँदा टिपोट गर्दैखेरि हामीले 1/3 शब्दमा अट्ने गरेर बुँदा टिपोट गर्छौं। अब तिनै टिपोट गरिएका बुँदालाई मिलाएर चाहिँ सारांश लेख्छौं। यसो गरेपछि हाम्रो सारांश निश्चय नै पनि 1/3 भागको हुन्छ भाइ बहिनीहरू। त्यसैले बुँदा टिपोट गर्ने, बुँदा टिपोट पहिले बुँदा टिपोट गरिसकेपछि अनि सारांश लेख्न सकिन्छ। यो गहन, स्पष्ट, क्रमबद्ध र संक्षिप्त हुनुपर्छ। सारांशको सार आउने गरी त्यसको शीर्षक समेत राख्नुपर्छ। हामी सारांशको शीर्षक पनि राख्न सक्छौं भाइ बहिनीहरू। त्यसको सार कुरा आउने गरी अथवा त्यहाँ भनिएको विचारलाई समेटेर चाहिँ शीर्षक पनि राख्न सक्छौं। त्यसको शीर्षक त्यो सिंही सारांशको सार आउने गरेर चाहिँ शीर्षक राख्न सकिन्छ। यसरी सारांश लेखिन्छ। अर्थात् सारांश लेख्नको लागि भाइ बहिनीहरूले के ख्याल गर्नु पर्यो भने पहिले बुँदा टिपोट गर्नु पर्यो। बुँदा टिपोट गरिसकेपछि अनि हामी सारांश लेख्न सक्छौं। पहिले बुँदा टिपोट गर्ने भाइ बहिनीहरू, मैले भाइ बहिनीलाई थोरै कुरा के बताउन खोजेँ भने बुँदा टिपोट गर्दाखेरि जुन अनुच्छेद दिएको हुन्छ त्यो अनुच्छेदलाई धेरै पटक पढ्ने, धेरै पटक पढिसकेपछि अब हामी बुँदा टिपोट सुरु गर्ने। बुँदा टिपोट सुरु गर्दाखेरि त्यसका मुख्य मुख्य कुरा पहिचान गरेर रेखाङ्कन गर्दै जाने। रेखाङ्कन गरिएका कुरालाई मिलाएर हामी खेस्रा बुँदा बनाउने। खेस्रा बुँदालाई पनि मिलाएर साफी बुँदा, जुन 4वटा बुँदा हुन्छन् त्यो 4वटा बुँदा बनाउने। जुन अनुच्छेदमा भएको शब्द संख्याको 1/3 भागमा नै समेटिएका हुन्छन् यी सारांशका शब्दहरू। अब यही सारांशलाई समेटेर, यही बुँदालाई समेटेर चाहिँ हामी के गर्छौं? खेस्रा बुँदाबाट साफी बुँदा बनाउँछौं 1/3 शब्द भित्र। अब ती साफी बुँदालाई समेटेर चाहिँ हामी सारांश लेख्छौं। अब हामीले लेखिएको सारांश यसरी 1/3 को हुन्छ। अनुच्छेदको भाव मिल्दो हुन्छ, अनुच्छेदसँग सम्बन्धित हुन्छ र अनुच्छेदमा भएका सबै कुरालाई यसले समेटेको हुन्छ भाइ बहिनीहरू। त्यसैले सारांश लेख्दाखेरि पहिले अनुच्छेद पढ्ने, त्यसको भाव बुझ्ने, अनि मुख्य मुख्य कुरालाई रेखाङ्कन गर्ने। रेखाङ्कन गरिएका कुरालाई मिलाएर खेस्रा बुँदा बनाउने। खेस्रा बुँदालाई मिलाएर साफी बुँदा बनाउने। अब यी साफी बुँदालाई मिलाएर सारांश लेख्ने गर्छौं भाइ बहिनीहरू। यसो गरेपछि हाम्रो सारांश अत्यन्तै राम्रो, सुन्दर र स्पष्ट हुन्छ। अब तपाईलाई यो सारांश लेखनको विषयमा म थोरै जानकारी दिन गइरहेको छु। सारांश लेखा ध्यान दिनुपर्ने कुराहरू के हुन् त? टिपिएका बुँदालाई आधार मानी त्यही अनुसार सारांश लेखन सुरु गर्नुपर्छ। जुन बुँदा टिपोट गरिएको छ ती टिपिएका बुँदालाई आधार मानेर त्यही अनुसार सारांश लेख्नुपर्छ। अनुच्छेदमा दोहोरिएका अंश, अनावश्यक तथा कम महत्त्वका कुराहरू, उदाहरण, अलङ्कार, विशेषण, उखान टुक्का आदि हटाउनुपर्छ। यी सिंगार पटारका लागि आएका कुराहरू हुन सक्छन् भाइ बहिनीहरू, हैन? जस्तो दोहोरिएका कुराहरू, अनावश्यक अथवा कम महत्त्वका कुराहरू, उदाहरणहरू, अलङ्कार, विशेषण, यो उखान टुक्का यी सिंगारिएका कुरा। यस्तो कुराको महत्त्व हुँदैन भाइ बहिनीहरू सारांशमा। सारांशमा यी कुराहरू के का लागि आएका छन् त्यो कुरा मात्रै महत्त्वपूर्ण हुन्छ। त्यसैले महत्त्वपूर्ण कुरालाई पहिचान गर्न सक्नु नै सारांश लेखनको कसी हो। त्यसैले सारांश लेख्दाखेरि दोहोरिएका अंशलाई हटाउनुपर्छ भाइ बहिनीहरू। धेरै शब्दका सट्टा सिंगा शब्द तथा समासिक शब्दको प्रयोग गरी अप्रत्यक्ष कथनमा लेख्नुपर्छ।
यो सारांश प्रत्यक्ष कथनमा लेखिँदैन, अप्रत्यक्ष कथनमा लेख्नुपर्छ। भावना, तर्क, आफ्नो मौलिक विचार आदि थप्ने कार्य गर्नु हुँदैन। सारांशमा आफ्नो विचार कहिले कहिले त केही कुरा थपौँ न जस्तो लाग्छ नि, यस्तो केही पनि गर्नु हुँदैन भाइ बहिनीहरू। त्यहाँ जे छ त्यही कुरालाई नै हामीले लेख्नुपर्छ। मौलिक विचार यसमा थप्न पाइँदैन। मूल भाव अनुसार शीर्षक राख्नुपर्छ। जुन मूल भाव छ त्यो मूल भाव अनुसार शीर्षक राख्नुपर्छ। सारांश लेखिसकेपछि तल कोठामा अनुच्छेदमा भएको शब्द संख्या, अहिले ध्यान दिनुस् है। सारांश लेखिसकेपछि सारांशको अन्त्यमा एउटा कोठा बनाउने, कोठा बनाएर के गर्ने, अनुच्छेदमा भएको शब्द संख्या, सारांश लेख्नुपर्ने शब्द संख्या, सारांश लेख्नुपर्ने शब्द संख्या भन्नाले 1/3 शब्द संख्या। अनुच्छेदमा मानिलियो अनुच्छेदमा भएको शब्द संख्या 100 रहेछ भने सारांश लेख्नुपर्ने शब्द संख्या कति हो? 33 शब्द भित्र हामीले सारांश लेख्नुपर्छ। अब अनुच्छेदमा भएको शब्द संख्या यति हो भनेर लेख्ने, अनि सारांश लेख्नुपर्ने शब्द संख्या त्यो पनि लेख्ने, र हामीले साँच्चै सारांशमा जुन सारांश लेखेका हुन्छौँ त्यो सारांशमा भएको शब्द संख्या समेत उल्लेख गर्नुपर्छ। अनुच्छेदमा भएको शब्द संख्या, त्यसको 1/3 शब्द संख्या र हाम्रो सारांशमा भएको शब्द संख्या एउटा कोठो बनाएर त्यो कोठाभित्र लेख्न सक्छौँ भाइ बहिनीहरू। यसो गरियो भने जाँचकीलाई सजिलो हुन्छ, जाँचकी खुसी हुन्छन्, अनि जाँचकी खुसी भएपछि हामीले राम्रो नम्बर प्राप्त गर्न सक्छौँ भाइ बहिनीहरू। अब म भाइ बहिनीहरूलाई एउटा अनुच्छेद दिँदैछु, मुदा टिकटका लागि एउटा अनुच्छेद दिँदैछु, लेख्नुहोस् त। म भन्दै जान्छु, भाइ बहिनीहरू लेख्नुहोस् है त। थाङ्कामा आवश्यकता अनुसार विभिन्न रङको प्रयोग गरिन्छ। कुन देवी देवताको कस्तो चित्र बनाउने र कुन रङ प्रयोग गर्ने भन्ने आफ्नै नियम हुन्छ। कुन देवी देवताको कस्तो चित्र बनाउने र कुन रङ प्रयोग गर्ने भन्ने आफ्नै नियम हुन्छ। देवी देवताका आफ्ना रङ हुन्छन्। देवी देवताका आफ्ना रङ हुन्छन्। जस्तै पञ्च अभिताप रातो, मेडिसियन नीलो, भैरोचन सेतो, अमोघ सिद्धि हरियो र शाक्यमुनि पहेँलो। त्यसरी नै वज्रसत्तो, अवलोकितेश्वर सेतो, तारा आदि सेतो रङका हुन्छन्। मञ्जुश्री र ज्याम्बला पहेँलो, मैत्री नीलो, हरियो, तारा हरियो आदि रङका हुन्छन्। मञ्जुश्री र ज्याम्बला पहेँलो, मैत्री नीलो, हरियो, तारा हरियो आदि रङका हुन्छन्। बुद्धको जीवनी, जीवनचक्र र मण्डलामा विभिन्न रङको संयोजन गरिन्छ। बुद्धको जीवनी, जीवनचक्र र मण्डलामा विभिन्न रङको संयोजन गरिन्छ। साथै मुख्य देवी देवताको आफ्नो अलग्गै एउटा रङ भए पनि पृष्ठभूमिमा भने विभिन्न रङको संयोजन गरिएको हुन्छ। साथै मुख्य देवी देवताको आफ्नो अलग्गै एउटा रङ भए पनि पृष्ठभूमिमा भने विभिन्न रङको संयोजन गरिएको हुन्छ। कहाँ कस्तो रङ लगाउने
भन्ने कुराको निधो, कहाँ कस्तो रङ लगाउने भन्ने कुराको निधो खाइबाले गर्छन्। थाङ्कामा प्रयोग गरिने रङ, थाङ्कामा प्रयोग गरिने रङ पहिले पहिले रुखका पात, बोक्रा, जरा, खानीबाट निस्किएको रासायनिक वस्तु आदिबाट तयार पारिन्थ्यो। थाङ्कामा प्रयोग गरिने रङ पहिले पहिले रुखका पात, बोक्रा, जरा, खानीबाट निस्किएको रासायनिक वस्तु आदिबाट तयार पारिन्थ्यो। अचेल बजारमा किन्न पाइने रङ समेत उपयोग गर्न थालिएको छ। अचेल बजारमा किन्न पाइने रङ समेत उपयोग गर्न थालिएको छ। अब यो खेस्रा बुँदा, यो अनुच्छेदबाट हामीले यहाँ खेस्रा बुँदा बनायौँ भाइ बहिनीहरू। कतिवटा बनायौँ? 1 2 3 4 5 6 7वटा बुँदा बनायौँ। के रहेछ? थाङ्कामा आवश्यकता अनुसार विभिन्न रङको प्रयोग गरिने, कुन देवी देवताको कस्तो चित्र बनाउने, कुन रङ प्रयोग गर्ने भन्ने आफ्नै नियम भएको, देवी देवताका आफ्नै रङ हुने, कहाँ कस्तो रङ लगाउने भन्ने कुराको निधो खाइबाले गर्ने, पहिले रुखका पात, बोक्रा, जरा तथा खानीबाट निस्किएको रासायनिक वस्तु आदिबाट रङ तयार पारिने, बजारमा किन्न पाइने रङ समेत उपयोग गर्न थालिएको। यसरी हामीले यो 7वटा खेस्रा बुँदा बनायौँ भाइ बहिनीहरू। अब यी खेस्रा बुँदाबाट हामी के गर्छौँ? अब साफी बुँदा बनाउनु छ भाइ बहिनीहरू। कसरी साफी बुँदा बनाउँछौँ? यहाँ त 7वटा छन्, हामीलाई त 4वटा बुँदा बनाउनु पर्नेछ भाइ बहिनीहरू। 4वटा बुँदा बनाउनका लागि अब हामी यी खेस्रा बुँदालाई चाहिँ मिलाएर साफी बुँदा बनाऊँ। कसरी बनाइँदो रहेछ एकचोटि हेर्नुहोस्। साफी बुँदा, पहिलो बुँदा थाङ्कामा आवश्यकता अनुसार विभिन्न रङको प्रयोग गरिने। थाङ्कामा आवश्यकता अनुसार विभिन्न रङको प्रयोग गरिने। दोस्रो, देवी देवताका आफ्ना रङ हुने र कुन देवी देवतामा कस्तो रङ लगाउने भन्ने आफ्नै नियम हुने। देवी देवताका आफ्ना रङ हुने र कुन देवी देवतामा कस्तो रङ लगाउने भन्ने आफ्नै नियम हुने। अर्को बुँदा, खाइबाले कहाँ कस्तो रङ प्रयोग गर्ने भनेर निर्धारण गर्ने। कहाँ कस्तो रङ प्रयोग गर्ने भनेर खाइबाले निर्धारण गर्ने। र चौथो बुँदा, प्राकृतिक वस्तुबाट रङको निर्माण गरिए पनि, प्राकृतिक वस्तुबाट रङको निर्माण गरिए पनि हिजो आज बजारिया रङको समेत प्रयोग हुन थालेको। प्राकृतिक वस्तुबाट रङको निर्माण गरिए पनि हिजो आज बजारिया रङको समेत प्रयोग हुन थालेको। यसरी हामीले 4वटा बुँदा बनायौँ भाइ बहिनीहरू। यी 4वटा बुँदा हेर्नुहोस्, सबै बुँदा अपूर्ण वाक्यमा छन्। गरिने, प्रयोग गरिने, नियम हुने, निर्धारण गर्ने, प्रयोग हुन थालेको, यी सबै बुँदा अपूर्ण वाक्यमा छन् र सबैको अन्त्यमा अल्पविराम चिन्ह दिएको छ। हामीले क ख ग घ पनि लेखेनौँ, 1 2 3 पनि लेखेनौँ। यसरी कुनै सङ्केत दिएर चाहिँ यी बुँदाहरू हामीले यसरी तयार गर्यौँ भाइ बहिनीहरू।
यी तपाईँ भाइ बहिनीहरू 4वटा बुँदा भए। यो 4वटा बुँदा तयार गरे बापत तपाईहरुले 2 अङ्क प्राप्त गर्नुहुन्छ। अब 3 अङ्क त बाँकी नै छ। अब त्यो 3 अङ्क कसरी गर्ने भन्ने सन्दर्भमा यिनै बुँदालाई मिलाएर सारांश लेख्ने हो। अब सारांश कस्तो रहेछ एकचोटि हेरौँ। सारांश लेखन सुन्नुहोस् है भाइ बहिनीहरू। थाङ्कामा आवश्यकता अनुसार विभिन्न रङको प्रयोग गरिन्छ। यसमा प्रयोग हुने देवी देवताका आफ्ना रङ हुन्छन्। कुन देवी देवतामा कस्तो रङ लगाउने भन्ने कुरा खाइबाले निर्धारण गर्छन्। पहिले प्राकृतिक वस्तुबाट रङको निर्माण गरिए पनि हिजो आज बजारिया रङको समेत प्रयोग हुन थालेको छ। यसरी हामीले त्यो 4वटा बुँदामा भएका कुरालाई नै मिलाएर चाहिँ यो सारांश लेख्यौं भाइ बहिनीहरू। अब यहाँ अन्तिममा अनुच्छेदमा भएका यो कोठाभित्र दिएको छ भाइ बहिनीहरू। अनुच्छेदमा भएका शब्द संख्या 122, 1/3 शब्द संख्या 41, सारांशमा भएका शब्द संख्या 38 शब्दमा नै हाम्रो यो सारांश पूरा भएको छ। यसरी सारांश लेखिसकेपछि हामी के गर्छौं, कोठाभित्र अनुच्छेदमा भएको शब्द संख्या, 1/3 शब्द संख्या र सारांशमा भएको शब्द संख्या उल्लेख गर्छौं भाइ बहिनीहरू। अब म भाइ बहिनीहरूलाई एउटा अभ्यास दिँदैछु। तपाईहरुले यो अनुच्छेद पढेर 4वटा बुँदा टिपी यसलाई सारांश लेख्नुहुनेछ। म पढ्छु, सुन्नुस् त। तलको अनुच्छेद पढेर मुख्य 4वटा बुँदा टिपी 1/3 मा नबढाई सारांश लेख्नुहोस्। भुँडी पूजाका लागि मान्छेले के सोच्यो, के सोचेन, के गर्यो, के गरेन बयान गरी साध्य छैन। भुँडी पूजाका लागि मान्छेले के सोच्यो, के सोचेन, के गर्यो, के गरेन बयान गरी साध्य छैन। भाइ बहिनीले टिप्न भ्याउनु भएन भने यो हाम्रो निबन्धमा, जय भुँडी निबन्धमा यसको अनुच्छेद हेर्न सक्नुहुन्छ। यो खाली सुरुको वाक्य मात्रै लेख्नुभयो भनेदेखि तपाईले अनुच्छेद पत्ता लगाइहाल्नुहुन्छ। भुँडी पूजाका लागि मान्छेले के सोच्यो, के सोचेन, के गर्यो, के गरेन बयान गरी साध्य छैन। यो अनुच्छेदबाट मैले दिइरहेको छु भाइ बहिनीहरू। सुरुमा काँचो तरुल र व्याकुरले भुँडी पूजा गर्ने मान्छेले आज पृथ्वीको कुनै छेउलाई बाँझो रहन नदिई हलो चलाई नैवेद्य फलायो। तर एकले अर्काको अस्तित्व आवश्यक नठान्दा भुँडी भुँडी भकुरा भकुर गर्न थाले। बलिया भुँडी घ्याम्पे भए, घ्याम्पा घ्याम्पा जुधे। कोही हाँडी घोप्टे हुन पुगे त धेरै जसो ठन्डाराम नै बकुन्दिए। आखिर अरबौं ठन्डाराम भुँडीहरूले रुन्चे स्वरमा चिच्याउनु पर्यो, भुँडी पूजा हुन्छ भने सबैको हुनुपर्छ। फलस्वरूप मार्क्सले भुँडी पूजाको समान पद्धति सोचे। भुँडीवालाहरूले उनलाई उडाए, तर आखिर कतिपय देशका ठन्डाराम भुँडीहरूको ध्यान त्यता नगई छोडेन। यो अनुच्छेद मैले भाइ बहिनीहरूलाई दिएँ। अब यो अनुच्छेद पढेर तपाईहरुले 4वटा बुँदा टिप्नुस् र ती 4वटा बुँदामा भाइ बहिनीहरू 1/3 शब्द, यो अनुच्छेदमा जति शब्द संख्या छ त्यसको 1/3 शब्द हुने गरी तपाईं 4वटा साफी बुँदा तयार गर्नुस्। अब 4वटा साफी बुँदा तपाईले त्यसरी शब्द संख्या विचार गरेर साफी बुँदा बनाउनु हो भने तपाईलाई सारांश लेख्न अति सजिलो हुन्छ। र सारांश लेखिसकेपछि अन्तिममा अनुच्छेदमा भएको शब्द संख्या, 1/3 शब्द संख्या र सारांशमा भएको शब्द संख्या लेख्नु होला। अब यो बारम्बारको अभ्यासले जानिन्छ भाइ बहिनीहरू। तपाईहरु मुख्य मुख्य कुरा कसरी लेखिँदो रहेछ भनेर पहिले पत्ता लगाउने प्रयत्न गर्नुस्। यसो भयो भनेदेखि तपाईले सजिलैसँग यो प्रश्नको उत्तर लेख्न सक्नुहुन्छ। भाइ बहिनीहरू निरन्तर अभ्यास गर्दै रहनुस् भन्दै म आजको कक्षा यही विश्राम गर्न खोज्दैछु। यो आजको विषयवस्तुका सन्दर्भमा भाइ बहिनीलाई कुनै जिज्ञासा
भयो भने हामीलाई रेडियो सुसेलीको फोन नम्बर 546-408 अथवा 546-409 अथवा निष्पक्षखबर.com को फेसबुक पेज अथवा रेडियो सुसेलीको फेसबुक पेजमा पनि आफ्नो कमेन्ट अथवा आफ्ना जिज्ञासाहरू लेख्न सक्नुहुनेछ। हामीलाई तपाईलाई लागेका कुराहरू, तपाईलाई लागेका जिज्ञासाहरू हामी समक्ष पठाइदिन म हार्दिक आग्रह गर्दै म भाइ बहिनीहरुबाट बिदा हुन चाहन्छु। हवस् त, नमस्कार।